रुद्रमती पुलकै छेउमा रुद्रमती खोलाको छेउमा बालेन शाहको टोलीले 3 दिने अल्टिमेट टाइम दिएको थियो भने त्यो सकिसकेपछि आज डोजर लगाइरहेको दृश्य देखिराख्नु भएको छ भने यहाँको स्थानीयहरू कोही खुसी छन् कोही दुखी छन्। जुन समाजसेवामा लागिराख्नु भएको थियो पूर्व राज्य मन्त्री 2-2 पटक भइसक्नु भएको थियो भद्र कुमारी खलेले लामो समयदेखि समाजसेवा गरिरहेको थियो तर बालेन शाहको टिमले डोजर लगायो भनेर वाह गर्ने मान्छे नि धेरै छन् तर यो घर भत्काउन हुँदैन भन्ने मान्छे पनि धेरै छन्। तर सार्वजनिक जग्गामा जुन पछिल्लो समय महानगरको टोलीले नै यसरी अनाधिकृत बस्तीहरू र टहराहरू भत्काइरहेको बेला त्यतिखेर देवीनगरमा न मन्त्री भनेका छन् न प्रधानमन्त्री भनेका छन् बालेन शाहले नियम कानुन सबैलाई एकरूपता तरिकाले अगाडि बढाइरहेको छ भने त्यही स्वरूप तपाईँले यहाँ प्रत्यक्ष देख्न सक्नुहुन्छ। डोजर चलिसकेको छ, घर टहराहरू भत्काउने काम धमाधम भइरहेको छ। हामीसँगै निरन्तर हेरेर साथ दिनुहोला र यो भत्काइरहेको दृश्य देखिराख्दाखेरि तपाईँको मनमा के लाग्छ तस्विन तल कमेन्ट बक्समा व्यक्त गर्नु भने गर्छौँला। रहेको क्षेत्र छ, यहाँ चाहिँ पहिला होटेलहरू व्यवसायहरू हुने गर्थ्यो र तल अन्डरग्राउन्डमा पनि विभिन्न खालको रेस्टुरेन्ट र राम्रो कटेजहरू हुने गर्थ्यो भने यतिखेर मानवको डोजरले यतिखेर भत्काइरहेको दृश्य देखिराख्नु भएको छ। धेरै सञ्चारकर्मी धेरै सुरक्षाकर्मी साथीहरू पनि आउनु भएको छ। महानगरको जम्बो टोलीले यतिखेर यो देवीनगर रुद्रमती खोला छेउमा छ जुन भद्रकुमारी हलेको घर अगाडि यो जग्गाको अगाडि त्यो धेरै संरचनाहरू बनाएर उहाँले सेवाको निम्ति पैसा खर्च गर्नुहुन्थ्यो तर सार्वजनिक जग्गामा परेको हुँदाखेरि नियम विपरीत परिसकेपछि न यहाँ धनी भनिन्छ न गरिब भनिन्छ न पहुँचवाला भनिन्छ न प्रधानमन्त्री भनिन्छ न मन्त्री भनिन्छ। सबैको लागि कानुन बराबर हो। सरकारका मान्छेले दुनियाँ कमिसन खाएर सम्पत्ति जोड्छ नि, हाम्रो पसिना भिजेको सर हो कि होइन भन्नु, हामीलाई किन टाइम दिएन? हाम्रो जनको सुरक्षा कसले गर्छ? हामी भोलि बाटोमा बस्छ, अहिले यस्तो छ समय, हामी भोलि हाम्रो सक्छ कसले लिन्छ जिम्मा? भनेपछि तपाईँहरूलाई एक खालको समय दिएको भए तपाईँ खुसीका साथ समय हामी साथ दिन्छु त हाम्रो होइन हतार हतार भयो होइन हतार भयो 3 दिनमा भयो 3 दिनमै भयो भनेपछि बालेन शाहको फोटो खिच्दिन्छ कि हाम्रो मन रहेछ के फोटो खिच्नु नखिच्नुहोस् फोटो सर होइन तपाईँहरूको पीडा त देखाउनु पऱ्यो नि जनतालाई थाहा हुनु पऱ्यो नि त के रहेछ भनेर उसको लागि हिँड्नुहोस् न हितको लागि सबैको लागि हो नि त हामी त स्वतन्त्र भएको सबैको लागि हाम्रो यसरी बिचले गरेर सरकार कसको तपाईँलाई के सहयोग गर्नुपर्छ भन्नुहोस् हामीले के गर्नु पऱ्यो तपाईँहरूको लागि ल भन्नुहोस् न हामीलाई टाइम दिनु पऱ्यो बसेको बास उठाउनु भएन त्यो त पत्रकारहरूले दिने होइन होला नि त किन भनेर नआउनु छ फोटो खिच्न जानु सबैले देख्न सक्छौँ उहाँहरू एक खालको निकै दुखी अवस्थामा हुनुहुन्छ किनभने उहाँलाई महानगरले समय दिएन भनेर उठिराख्नु भएको छ र 3 दिनको समय उहाँलाई पुगेन भनी भनिराख्नु भएको छ भने अगाडि पनि हामीले के भइरहेको छ त्यो भइरहेको छ र अलिकति आक्रोशित महानगरले भत्काउने भनेर डोजरै ल्याएर आइसक्यो के भन्नुहुन्छ यसमा सहयोग गर्नुहुन्छ महानगरलाई सहयोग गर्नुहुन्छ तपाईँको विद्यालयमा कति विद्यार्थीहरू छन् 160 जना विद्यार्थीहरू सबैले फ्रीमा पढ्न पाएको छन् अथवा के छ सबै होइन 60 जना त स्कलरसिपमा पढिरहेको होइन अलिअलि जोडले भन्नु न 60 जना त स्कलरसिपमा पढिरहेको कोही दलित कोही दुर्गम कोही बामा बितेका होइन तपाईँको चाहिँ कसैको चाहिँ बुवा आमा जेलमा भएका कसैको बुवा आमा विदेशमा हुँदा बितेका त्यस्ता बच्चाहरू पनि छ यहाँ धेरै 60 जनालाई तपाईँले फ्रीमा पढाउनु भएको छ 47 जना त होस्टेलमै छन् गासबास हेमी तपाईँहरूको यो स्कुल यो बोर्डिङ स्कुल हो कि सरकारी स्कुल कस्तो हो यो चाहिँ गुठी स्कुल हो सर होइन सार्वजनिक शैक्षिक गुठी अन्तर्गत पर्ने गुठी स्कुल हो तपाईँहरूलाई कसले डोनेसन गर्छ तपाईँहरूले यसरी विद्यालय विद्यार्थीहरू पढाउन सक्नु भएको छ अहिलेसम्म डोनेसन हामीले लिएका थिएनौँ होइन अरू बच्चा बच्चीहरूसँग जो बच्चा बच्चीले पे गर्नुहुन्थ्यो त्यहीबाट हामीले रौनक गरिरहेको थियौँ किनभने हामीले यसको यो भाडा तिर्नु परेको थिएन नि त त्यही भएर हामीले चाहिँ गर्न सकिरहेको थियौँ मतलब पे गर्न सक्नेले पे गरेका थिएँ र त्यही पे गरेको पैसा जति थियो त्यसले फेरि अर्को विद्यार्थीलाई पढाउनु थियो तपाईँहरूले तपाईँहरूको यहाँ होस्टेल पनि हो कतिजनालाई होस्टेलमा राख्नु भएको छ 47 जना 47 जनाले फ्रीमा पढ्ने र फ्रीमै बस्ने हो 30-35 जनालाई फ्रीमा पढाउनु भएको छ फ्रीमा हो अर्को कुरा के छ भने यहाँ पढ्ने बच्चा बच्चीले कसैले पनि अब तपाईँले अनुमान लगाउन सक्नुहुन्छ 3,000-5,000 तिरेर महिनाभरि होइन स्कुल फी विथ लजिङ एन्ड फुडिङ त्यो त कहीँ पनि सम्भव हुँदैन होइन 3,000 5 टाइम खाना 3,000 महिनाको 3,000
महिनाको 3,000 खाने बस्ने पढ्ने कमाउनुको उद्देश्य थिएन नि त त्यो भएर भनेपछि तपाईँहरूले त एकदम राम्रो काम गर्नुभएको रहेछ यसलाई त महानगरको मातहतमा राखेर यो अगाडि बढाउनु पर्ने यो भत्काउनुभन्दा पनि किनभने उहाँले पनि हामीले गरेर कार्य देखिरहनु भएको नि त त्यो कारणले गर्दा तपाईँ कति वर्षदेखि यो संस्थामा आबद्ध हुनुहुन्छ यस विद्यालयमा म यहाँ आबद्ध भएको भनेको 4 वर्षदेखि तपाईँले एउटा अनाथ विद्यार्थीहरूलाई पनि पढाइरहनु भएको छ तपाईँको यो तपाईँले अब यहाँ पढाइरहने क्रममा त तपाईँले धेरै दुःख गर्नुहोस् मिहिनेत गर्नुहोस् होइन अब आज महानगरले अब तपाईँहरू निस्किनुहोस् यहाँबाट भन्ने एउटा एक किसिमको आदेश दिएको छ अब केही दिनमै तपाईँहरू यहाँबाट हटिसक्नुपर्छ भनेको छ अनि डोजर ल्याएर छेउछेउका संरचनाहरू त हटाउँछ अनि यस्तो छ यसमा चाहिँ हामीले 6 महिना अगाडि पनि तपाईँले भत्काए भत्काइसकेपछि नामजात भइसकेको थियो ठिक क्लियर नै थियो उहाँहरूसँग काजपत्र छैन भनिसकेपछि उहाँलाई थाहा नै थियो तयारी गर्नु पर्थ्यो र अस्ति आएर हामीले पुनः फेरि उहाँलाई सामान हटाउँदा भनेर यसरी तपाईँहरूले सूचना जारी गर्ने तर यहाँनिर चाहिँ अगाडिदेखि नै तयारी नगर्ने जब महानगरमा तपाईँहरू आफूले मिलेर यसरी हटाइरहँदाखेरि तपाईँहरूमा नराम्रो म्यासेज गइरहेको छ भन्ने त दिन्छ होइन हामीले त उहाँलाई भत्काउनु भन्यौँ उहाँले भत्काउनु भएन हटाउनु भएन होइन हामी आउने दिनसम्म पनि हुन त सुरुको देखियो गर्नु यो समस्या हाम्रो होइन नि उहाँहरूको समस्या हो त्यही त तपाईँहरूलाई चाहिँ नराम्रो म्यासेज गऱ्यो नि त जनताले जस्तै हेर्छ नि दर्शकहरूले चाहिँ महानगरको ज्यादती भयो नराम्रो काम गर्यो भने त म्यासेज महानगरको ज्यादती कानुनी व्यवस्था अनुसार महानगरले अनाथ संरचना हटाउँछ ज्यादती भन्नु चाहिँ यसलाई आम जनताले चाहिँ अनाथ संरचना हटाउनुपर्छ भनिरहनुभएको छ त्यो भनिरहँदाखेरि यहाँनिर चाहिँ तपाईँहरूले सूचना जारी गर्दाखेरि चाहिँ यहाँ नमान्दाखेरि चाहिँ त्यस्तो म्यासेज आउँछ भनेर हामीले भन्नु त्यही त त्यो त्यसको चाहिँ समस्याहरू उहाँहरूकै हो हामीले त सूचना जारी गऱ्यौँ मान्नुहुन्न यही कारण यसको त्यही नै हो यही समस्या तपाईँहरूले के बुझ्नु पऱ्यो भने नि 6 महिना अगाडिदेखि नै यहाँ उतापट्टि नापेर यहाँ नापजात गरेको थाहा छ चिन्नुरहेको छ नि त हामीले आफ्नो हातमा चाहिँ धनी पूजा छैन भनेपछि तयार हुनु पर्दैन त्यस कानुनी राज्यमा त्यस्तो हुँदैन भयो त्यस्तो हुँदैन कानुनी राज्यमा हरेक किसिमको कानुन छ साझा सम्पत्ति हो साझा परेको गुनासो मैले भने अहिले भर्खरै मलाई भद्रकुमारी भले आमाले फोन गर्नुभएको थियो घटना र बाबु एकदम समर्थन छ राम्रो गर्नुभएको छ राज्यको लागि मेरो तर्फबाट म पनि सहयोग गर्छु र मेरो सामान सुरक्षा साथ लकडाउनलाई सहयोग गरिदिनु उहाँले के भन्नु अहिले भर्खर कुरो लेटेस्ट कुरा एक घन्टा अगाडि कुरा यही उहाँले कतिखेर के भन्नुभयो मलाई भन्नुभएको हो कि सुन्नु होला होइन मलाई भन्नुभएकै हो त्यस कारणले गर्दाखेरि उहाँले सहयोग गर्छु र हामीलाई आशीर्वाद पनि भन्नुभएको छ र धन्यवाद मेरा साथीलाई काम गर्नु दिनुहोस् है हामीलाई सहयोग गर्नु चाहिँ सामान ल्याउने एउटा पनि तोड फर्नुहोस् होइन कहाँलाई राख्नुहोस् सुरक्षा राख्नु तपाईँहरूको भनेपछि यो मुद्दा चाहिँ पैसालाई भएपछि तपाईँहरूले माग पनि त्यही हो माग अहिले नतोरोस् भने हाम्रो माग्ने नतोरोस् उनीहरूले के अरे नगरपालिकाले देशैलाई लियोस् बोजू चाहिँ यो देशको सेवा गर्ने मान्छे हो कि बिहे नगरी बस्नु भएको छ तपाईँलाई मात्र थाहा छैन सबैलाई थाहा छैन सेवा गर्ने मान्छे देशभक्ति मान्छे हो यति बुढी अब मान्छे बोल्ने मान्छे कोही नभएर ठिकै छ त्यस्तै छ नि देशमा यो शक्तिले चलाएको देश भन्छ नि जसले सेवा गर्छ नि त्यस्तो हुँदो रहेछ कोही पनि सेवा गर्न चाहँदैन क्या भोलि पर्सि अब उसको देखेर मान्छेले राम्रो गर्छ भने नि यत्रो सामान राख्नु भएको छ बोजूले होइन अब बोजूले कति पाउनु भएको छ कति पाउनु भएको छ त्यो त अब हेरेर तपाईँहरू गएर हेर्नुभयो भने माथि हेर्नै भयो होला थाहा भइहाल्यो त्यसै कारणले यो सुरक्षा चाहिँ हो सामानहरूको घरको सुरक्षा अब बोजूले आफ्नो सम्पत्ति बेचबिच ल्याइकन सबै लगाउनु भएको छ होइन सबैजना सुरक्षा गर्नु पऱ्यो नि अब यो त देशको सम्पत्ति भयो नि बोजूको सम्पत्ति होइन नि बोजू नभए यहीँ बस्थ्यो नि त यो सबै लिन्थ्यो नि त घर पिन्थ्यो नि त बोजूले होइन यहाँ कति मान्छेहरू बस्नु भएको छ गरिब आशाया
अटेरी होइन, अटेरी त यहाँ मात्रै गरे हो नि त, अरू ठाउँमा पनि गरेको छ अटेरी। खै के गर्न सकेको, के गर्न सकेको नि त अटेरी भन्नु मिल्दैन कि तपाईँको। यो चाहिँ बोजूको यो सम्पत्ति हो, बोजूको बोजूले भनेको मेरो सम्पत्ति भए पनि म सरकारलाई दिन्छु, मैले लिँदिनँ। तर मेरो सम्पत्ति सुरक्षा होस्, सरकारलाई हाम्रो मागै त्यही सुरक्षा होस् यो सम्पत्ति। हामी अदालतमा पनि छ पैसा, मुद्दा हालेको छ अरे, को कोले हजुर मुद्दा हालेको छ अरे, अनि अनि अब मुद्दाको पैसा त भइरहेको छ। मेरो कुराहरू अदालत नै हुनुहुन्छ अहिले पनि, हजुर आज पनि हजुर। अनि अदालतमा पैसा नभए पनि उनीहरूलाई तोडफोड गर्नु पाउँदैन होला नि त। ठिकै छ, तोड्नु छ भने उनीहरूलाई तोडोस्, तर पनि सामान सुरक्षा होस्, संरक्षण होस्, त्यो चाहिँ हाम्रो चाहिँ हाम्रो मान्छेहरू आएर यहीँ म्युजियम बनाए पनि हुन्छ। हामीलाई दुःख विदेशको मान्छे आएर नि म्युजियम बनाउनु भने हामी एक पैसा लिँदैन हेर्दाखेरि पनि, होइन के बनाएको छ त बोजूले माथि, होइन त्यो बोजूको अब जीवनै उसमा गयो, बिहे गर्नु भएको छैन भने हाम्रो अब हाम्रो मान्छे आफ्नो मान्छे र नि हामी आफ्नो चिया खाएर यहाँ आउँछौँ हेर्नलाई, बोजूको संरक्षण गरिदिनु। अब हजुरहरूले सबैजना युट्युबहरूले अब चाइनाहरूले सबैले हेरिदिनु होला, भनिदिनु होला, पिलाइदिनु होला समाचार। त्यो यो घर भत्काउनुभन्दा पनि यो बरु तरहरू भत्काउँदाखेरि बेस्ट हुन्छ नि, किन यो संरचना भत्काउनु त ठुलो बरु यसलाई केही होइन, यो सरकारले नि सदुपयोग गरोस् गर्दा राम्रो हुन्छ। आमाको व्यक्तिगत सम्पत्तिले बनाएको हो, त्यसैले गर्दा कोहीसँग एक पनि पैसा माग्नु भएको, किनकि आमा भनेको तपाईँको निकाल्नु भएको छ, स्कुलको लागि विद्यार्थीहरू छन् जति पनि दुःख पाउने मान्छेहरू, अनि यो चाहिँ किन किन त्यतिखेर नगरपालिका बनाउन आएको थियो र यो घर बनाउँदा फेरि आमा बाउ किन छैन, सबैको आमा बाउ छन्, आमा बाउ हुन्छन्, तर उनीहरूले सबैले एउटा कुनै अपाङ्ग ल्याएन, होइन उसले पाएको छोरा छोरी हो नि, होइन आजको दिन त्यो ब्यालेन्स आएको, होइन उसको छोरा पनि भोलिको दिनमा एउटा बोर्डिङ स्कुल पढ्दा फेरि त्यो पनि सरकारी पढ्यो भने त्यसले निकाल्नु पर्छ कि पर्दैन, होइन पर्छ कि पर्दैन, किनभने ऊ इन्जिनियर मान्छे। एउटा कुरा हामीले के भन्यौँ भने एउटा दुःख पाएको बालबालिका जता पनि गएर एउटा सरकारी जग्गामा पढ्न पाउनुपर्छ, होइन यो ठाउँलाई उनीहरू कसैले बनाएको होइन, सबै यो समाजको मान्छेहरूलेदेखि लिएर एउटा व्यक्तिले त बनाएको भन्न मिल्दैन। अरू के होइन, हामीले यो घर चाहिँ भत्काउनु दिन, अरू भत्काउनु चाहिँ दिन्न मान्नु, बरु हामी जाने हो, हामी जाने हो, हामीलाई मार भत्काउ तपाईँहरू मर्न तयार हो, एकदम मर्न तयार। तपाईँहरूले स्टोरी थाहा होला नि, भद्र कुमार घले को हो त आखिर, तपाईँलाई थाहा छ नि, तपाईँहरूलाई पनि थाहा होला, तपाईँ मिडिया कर्मी होइन, तपाईँहरूलाई यो कुराहरू थाहा होला, के हो उसले समाजसेवा के गरेको छ सबै। हामी आएर यहाँ आएर मेरो जग्गा उसको जग्गा भनेर भन्न त मिलेन नि त, तर सरकारी जग्गालाई कसरी संरक्षण गरेर चाहिँ त्यसमा कसरी विकास गर्ने भन्ने हो क्या मेरो भनाइ त्यो हो। अब बुढी आमाले पनि एकदमै धेरै धाउनु भएको थियो महानगर यताउता, होइन बालेन शाहले उहाँको कुरा सुन्नु भएन भन्ने कुरा पनि राख्नु भएको थियो, उहाँलाई के भन्नुहुन्छ? उहाँलाई त एकदम आमालाई सम्मान छ, आमाले यहाँसम्म गरेर यत्रो स्कुल जमानामा अब हामी नजन्मादै अब हाम्रो बाबाहरू पनि नजन्मादैको कुरा होइन, उहाँले चाहिँ 90 सालदेखि ल्याएर कुरा गर्नुहुन्छ आमाले, उहाँले 90 सालदेखिको कुरालाई ल्याएर यो स्कुललाई चाहिँ अब भनौँ न यो स्कुलमा चाहिँ विद्यार्थी राख्ने स्कुल खोल्नुपर्छ, विद्यार्थीलाई पढाउनुपर्छ देशमा चाहिँ। अब उहाँ त अब पुरानो मान्छे, आमाको त मैले के भनौँ, आमालाई एकदम सम्मान छ मेरो, आमाले गरेको चाहिँ यो योगदानलाई चाहिँ मैले जो सलुट गर्छु उहाँको लागि त्यही हो, अरू त केही छैन। अब सचिन त कहाँ जान्छ, अब यो स्कुल जता सर त्यतै हो, यही नाम त यही स्कुलको होला, जहाँ स्कुल हुन्छ त्यही स्कुलमा पढाउने भन्ने कुरो। महानगर त व्यवस्थापन गर्छु भनेर कतिको विश्वास गर्नु? म एकदम विश्वास छ, बालन शाहप्रति म ठुलो विश्वासमा छु, उहाँले गर्नुहुन्छ भने यो काम चाहिँ गर्नुभयो, यो काम ठिक हो। अब यो सरकारी जग्गा हो, यसलाई चाहिँ संरक्षण गरेर यही जग्गामा उहाँले स्कुल फेरि तयार गरेर पढाउँछु भन्न नि पाउनुभयो नि त। बालन शाह भनेको त्यस्तो मान्छे कि विकासको लागि सूचना दिएन, बालनले सूचना बिना नै भत्काउनु थाले भनेर रिसाइराख्नु भएको छ, होइन सूचना दिनुभएको छ
किनभने सूचना नबिना न यत्रो वस्तु उठाउनु अनि एकै दिनमा एकैछिनमा त एकै घन्टामा त हुँदैन यो दुई तिन दिन चार दिनदेखि बडा दिएको बसाइ उठा यो स्कुल होइन होइन यो चाहिँ एउटा चाहिँ यो अब सरकारी जग्गामा बिल्डिङहरू बनाएर बसेको भएको हुनाले यहाँ सुरु भएको भनेपछि गल्ती गर्ने कसैलाई पनि छोड्नुहुन्न बालेन्साले के गर्यो गल्ती चाहिँ गर्नु भएन आफू नि सचेत हुनु पर्यो सचिनको के छ अहिले भित्र भित्रै छ सचिन सचिन छैन अहिले बाबुलाई मैले यो भिडमा ल्याइनँ किन अब बिरामी छ त्यो भएर यो भिडमा छिराएन मैले घरमै छ बाबु अहिले त्यही घरमा चाहिँ सचिन पढ्ने विद्यालयमा बालेन शाहको डोजर चल्दा सचिनको बुवा बालेन शाहको समर्थनमै हुनुहुन्छ म समर्थन किनभने पढ्ने मेरो बाबुले मात्रै एक व्यक्तिगतले मात्रै पढ्ने होइन नि त यहाँ त सम्पूर्ण जनता धेरै दुःखी पीडितका जनताका छोराहरू छोरीहरूले बच्चा बच्चीहरूले पढ्ने स्कुल हो मेरो छोराले मात्र पढ्ने होइन यो म बोल्नु भनेको मेरो सिङ्गो चाहिँ यो स्कुलभित्र पढ्ने विद्यार्थीको र अनि शिक्षकको लागि म चाहिँ सब समर्थन गरेरै सबैको समर्थन हुनु बालेन शाहको नि हो यहाँको चाहिँ विद्यार्थीको लागि नि विद्यार्थीलाई चाहिँ केही चाहिँ बालेन शाहले चाहिँ व्यवस्थापन चाहिँ राम्रो गर्नुहोला भन्ने म आशमा त्यसमा चाहिँ बालेन शाहप्रति म एकदम ढुक्क बालेन शाहलाई भनेपछि सजेसन पनि दिन चाहनुहुन्छ त्यही हो व्यवस्थापन चाहिँ गरिदिनु पऱ्यो व्यवस्थापन चाहिँ विद्यार्थीहरूको लागि अब बालेन शाह जस्तै विद्यार्थी निकाल्नु पऱ्यो नि त स्कुलबाट पढाउनु पऱ्यो त्यो कारणले गर्दा बालेन शाह जस्तै हुनु पऱ्यो सचिन परियार हुन्छ होला बालेन शाह जस्तै होइन यस्तो हुन्छ भन्नु होइन विद्यार्थी त यहाँ अझै छन् नि सचिनभन्दा अझै डेन्जर पढ्ने विद्यार्थी क्लास टप नै विद्यार्थी छन् स्कुल टप नै विद्यार्थी छन् ती विद्यार्थीहरूलाई पढाउन पऱ्यो नि त भनेपछि हजारौँ बालेन शाह यहाँ स्कुलबाट निस्किन्छ जन्मिन्छ जन्मिन्छन् हो त्यो यो बालेन शाहले हामीले पढ्ने स्कुलमा यस्तो गर्नु भएको थियो हामीले पनि यो तरिकाले जाँदा राम्रो हुने रहेछ भनेर बालेन शाहले अहिलेको लागि यो चुनौती दिएको होइन कि बालेन शाहले चाहिँ विकास यसरी गर्नुपर्छ भनेर अब आउने पिँढीलाई सिकाएको तपाईँ यहाँ साथ सहयोग गर्न आएको सामान ओसार पसार गरिदिनु होइन म त्यस्तो होइन म केही होइन हेर्नको लागि अब यसो अब सहयोग नगर्ने तपाईँले तपाईँ त समाजसेवी मान्छे पनि नै म यो सपोर्ट नै अब कति भ्याउँछु मैले मात्रै गरेर अब यत्र झन् अब सबैले गरिहाल्छन् होइन मैले गर्नुपर्छ भन्नुहुन्छ होइन त्यसो सामान ओसार पसार गरिदिनुहुन्छ हेल्प गर्नुहुन्छ हेल्प भइरहेछ अब हेल्प गर्नै पर्छ नि अब देखिएन अब देख्नु भएन त के गर्ने अब नदेख्दाखेरि खिच्न आउनु भयो मैले के गर्नु अघि सामान बोक्दा खिच्न आउनु भएन होइन अघि सामान बोक्दा आउनु भएन मैले के गरौँ ल हुन्छ हुन्छ हुन्छ।